व्यवस्थापिका संसदको संविधान शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्यको 3 अङ्ग मध्येको व्यवस्थापिका संसद एक अङ्ग हो। संसदीय व्यवस्था भएका मुलुकहरूमा संसदको भूमिका प्रमुख रहन्छ। जनताद्वारा निर्वाचित भई आउने संसदहरूले सरकारको निर्माण गर्ने, बजेट पारित गर्ने, संसदीय सुनुवाई गर्ने, कानुन निर्माण गर्ने, संविधान कानुन संशोधनदेखिका यावत कार्य संसदले गर्दछ। यसरी सार्वभौम जनता र राष्ट्रको समस्या समाधान गर्ने संविधान बमोजिम ऐन कानुन बनाउने प्रमुख एक थलो व्यवस्थापिका संसद हो, जसले राष्ट्र सामु देखा परेका समस्यालाई कानुन बनाएर समाधान गर्ने प्रयास गर्दछ। जनता राष्ट्रको सेवा गर्न जनादेश प्राप्त गरी आउने संसद जनताप्रति नै उत्तरदायी र जवाफदेही भई कार्य गर्ने सिलसिलामा सरकार बनाउने सरकार संसदप्रति उत्तरदायी हुने व्यवस्था संसदीय व्यवस्थामा हुन्छ। संसदीय व्यवस्थाको जननी बेलायतलाई मानिन्छ। बेलायतमा 13औं शताब्दीमा राजा एडवर्ड प्रथमको पालामा संसदको अवधारणा सुरु भएको हो। बिस्तारै विकसित हुँदै हाल बेलायतमा 2 सदनको संसद, हाउस अफ लर्ड्स र हाउस अफ कमन्स को व्यवस्था छ। बेलायतको संसदीय व्यवस्थामा हाउस अफ लर्ड्स मा 1170 अर्थात् 1170 र तल्लो सदनको हाउस अफ कमन्समा 651 सदस्य सङ्ख्या रहने व्यवस्था छ। अमेरिकाको संविधानको धारा 1 मा व्यवस्थापिकाको रूपमा काङ्ग्रेसको व्यवस्था गरिएको छ। यस अन्तर्गत सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभ रहेको छ। माथिल्लो सदनको रूपमा रहने सिनेटमा 100 जना र तल्लो सदनको रूपमा रहने हाउस अफ रिप्रेजेन्टेटिभमा 435 जना सदस्यहरू रहने व्यवस्था छ। त्यसैगरी भारतको संविधान सन् 1950 को धारा 79 अनुसार भारतमा पनि 2 सदनात्मक संसद रहने व्यवस्था छ। तल्लो सदनको रूपमा रहने लोकसभामा बढीमा 550 जना र माथिल्लो सदनको रूपमा रहने राज्यसभामा 250 जना सदस्य रहने व्यवस्था छ। नेपालको संवैधानिक इतिहास हेर्ने हो भने व्यवस्थापिका संसदको रूपमा 2004 सालको संविधानदेखि 2072 सालको संविधानसम्म निम्न व्यवस्था अनुसार संसदीय व्यवस्था भएको देखिन्छ, जुन यस प्रकार रहेका छन्। नेपाल सरकार वैधानिक कानुन 2004, व्यवस्थापिका सभा अन्तर्गत भारदारी सभा र राष्ट्रसभा नामका 2 सदनात्मक संसदको व्यवस्था भएको थियो, जसमा भारदारी सभामा श्री 3 बाट मनोनित 20 देखि 30 सदस्य र राष्ट्रिय सभामा 60 देखि 70 निर्वाचित सदस्य रहने व्यवस्था थियो। यसैगरी कार्यकारिणी शक्ति श्री 3 महाराज प्राइम मिनिस्टरमा निहित रहने व्यवस्था गरिएको थियो। यसरी नै नेपालको अन्तरिम शासन विधान 2007 मा यसमा 1 सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरिएको थियो, जसको नाम राजाको सल्लाहकार सभा पनि राखिएको थियो र सदस्य सङ्ख्या आवश्यकता अनुसार राखिएको थियो। त्यसरी नेपाल अधिराज्यको संविधान 2015 मा पनि 2 सदनात्मक संसदको व्यवस्था साथै महासभा र प्रतिनिधि सभा अन्तर्गत रहेको थियो र तल्लो सदनमा प्रतिनिधि सभा र माथिल्लो सदनमा महासभा रहेको थियो। नेपालको संविधान 2019 मा राष्ट्रिय पञ्चायत नामक 1 सदनात्मक व्यवस्थापिका रहेको थियो र 140 जना सदस्यमा 112 जना जनप्रतिनिधि र 28 जना श्री 5 बाट मनोनित हुने गर्दथे। त्यसैगरी नेपाल अधिराज्यको संविधान 2007 मा 2 सदनात्मक संसद रहने व्यवस्था थियो, जसमा राष्ट्रिय सभामा 60 जना, प्रतिनिधि सभा अन्तर्गत 250 जनाबाट निर्वाचित गरिन्थ्यो। नेपालको अन्तरिम संविधान 2063 मा जाउँ। यसमा भाग 6 मा व्यवस्थापिका संसदको बारेमा व्यवस्था गरिएको थियो। संविधान जारी हुँदाको बखतमा अन्तरिम कालको लागि 330 सदस्य व्यवस्थापिका संसदमा गठन गरिएको थियो। 5औं संशोधनले अन्तरिम संसदको व्यवस्था झिकिएको थियो। साथै संविधान सभामा 601 सदस्य व्यवस्था भएअनुसार निर्वाचित 240 जना हुने व्यवस्था थियो। साथै समानुपातिक तर्फ 335 र मनोनित तर्फ 226 होइन कि जस्ट 26 जना गरी 601 सदस्य नै कायम हुने गरी संविधान सभाले नै व्यवस्थापिका संसदको हैसियतले काम गरेको थियो। अब हामी लागौँ नेपालको संविधान 2072। यस अन्तर्गत नेपालको वर्तमान संविधान सङ्घीय गणतन्त्रात्मक भएको कारणले व्यवस्थापिका सम्बन्धी व्यवस्था पनि सङ्घीय व्यवस्थापिका, प्रदेश व्यवस्थापिका र स्थानीय व्यवस्थापिका गरी सङ्घ, प्रदेश र स्थानीय तहसम्म नै व्यवस्थापिकाको अधिकार दिएको छ। भाग 8 धारा
तिरासीमा सङ्घीय व्यवस्थापिका अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका 2 सदनसहितको एक सङ्घीय व्यवस्थापिका हुनेछ। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित 110 गरी 275 सदस्य र राष्ट्रिय सभा अन्तर्गत धारा 86 अनुसार निर्वाचित 56 जना र नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 3 गरी 59 सदस्य सहित सङ्घीय व्यवस्थापिकामा 334 सदस्य रहनेछन्। साथै भाग 14 को धारा 175 अनुसार प्रदेश व्यवस्थापिकाका एक सदनात्मक हुनेछन्, जसमा सम्पूर्ण 7 प्रदेशमा गरी प्रत्यक्ष निर्वाचित 330 र समानुपातिक प्रणालीबाट निर्वाचित 220 गरी 7 प्रदेशमा टोटल गरेर 550 सदस्य सङ्ख्या रहनेछ। त्यस्तै भाग 18 को धारा 221 अनुसार स्थानीय तहको व्यवस्थापिकीय अधिकारको लागि स्थानीय व्यवस्थापिका रहनेछ, जसको नाम गाउँसभा र नगरसभा हुने व्यवस्था रहेको छ। थ्याङ्क यू।